Hello guys, welcome to my channel after a long time. So aajko vlog chai jaadechu bazar in Warsaw. Isko naam ho Hala Mirowska. So ma taiko video dabai dekhaunchu haina. So I have with me oatmeal. She's oatmeal. Say hi. So aaj kaam lagiraako chha. So hami jaadechu bazar. Let's go. Yeah. So, हामी आइपुग्यौ हाला मिर्सका बजार सो आजको व्लग अघि मैले भने यसले हाला मिर्सका बजारको बारेमा हुनेछ र तपाईहरुलाई हामी सबै चीज देखाउँछौ हैन त्यहाँ के पाइन्छ के छ भनेर यो भिडियो चाहिँ अन्तिम सम्म हेर्नु होला र मन पर्यो भने लाइक अनि सब्स्क्राइब अवश्य गर्नु होला Thank you.
चाहिँ मेन गेट हो, यहाँबाट चाहिँ हामी बजारमा छिर्ने हो. हाला मिरोस्का बजार चाहिँ वर्षाको एकदमै पुरानो मार्केट हो, अनि यहाँ चाहिँ प्रायः सबै अर्ग्यानिक सामानहरू पाउँछ होइन. फलफुलदेखि लिएर भेजिटेबलदेखि लिएर मासुहरू सबै फ्रेस फ्रेस मासुहरू पाइन्छ. अनि तपाईँले यहाँ आएर प्लान्टहरू पनि देख्न सक्नुहुन्छ होइन, फ्लावरदेखि लिएर सबै चिज पाउँछ भनौँ न. यदि तपाईँ चाहिँ अब वर्षामा हुनुहुन्छ अनि वर्षा बाहिर हुनुहुन्छ भने पनि, यदि तपाईँ वर्षामा आउनु भएको छ भने यो बजार चाहिँ एकपटक आउनै पर्ने हुन्छ होइन. एकदमै रमाइलो छ, अनि तपाईँले मन लाग्यो भने तपाईँले सबै क्यासमा किनमेल गर्ने हो प्रायः चाहिँ होइन. अब क्रेडिट कार्ड नै कहीँ कहीँ युज गर्छ, तर प्रायः चाहिँ सबै क्यासमा हुन्छ. जस तपाईँ चाहिँ क्यास बोकेर आउनु जब यो बजारमा आउनुहुन्छ जानुहुन्छ होइन. एकदमै लाइक हामीले सोच्या भन्दा पनि धेरै सामानहरू छ होइन, अनि सस्तोमा पनि पाउँछ. अरू ग्रोसरी सपहरू भन्दा पनि अलिक सस्तोमा पनि पाउँछ होइन, जो राम्रो छ. यो भिडियो चाहिँ सबै हेरिदिनु होला. Dobry.
Straci wejdziesz na dół tej. Kiedy? Mam bardzo. I bój na lądu, co? So, त्यो थियो हाला मिरोस्का बजार अब हामी जाँदै छौं इन्डियन बजार अनि त्यसपछि इन्डियन ग्रोसरी शप है हामी चाहिँ प्राय मसला नेपालबाटै मगाउँछौं हैन अनि अब नेपालबाट ल्याएको मसला सक्यो भने चाहिँ हामी इन्डियन मार्केट गएर मसलाहरू किन्छौं हैन अनि चटपटेहरू पानीपुरीहरू खान पर्यो भने चाहिँ हामी इन्डियन मार्केट जान्छौं चौचौहरू लिनको लागि हैन अनि भिन्डीदेखि लिएर भेजहरू भेजिटेरियन सामानहरू लिनको लागि चाहिँ हामी इन्डियन शपहरू जान्छौं प्राय सो अब चाहिँ हामी जाँदैछौँ इन्डियन रेस्टुरेन्ट त्यो इन्डियन रेस्टुरेन्टको नाम रहेको छ चाइवाला त्यहाँ चाहिँ हामी अब चाय खान जाँदा पनि हुन्छ हामीले चाय पहिला नै खाइसक्यौँ सो त्यहाँ चाहिँ मिठाईहरू पाउँछ सो हामी चाहिँ आज जलेबी जेरी खान गइरहेको छौँ होइन पहिला लास्ट टाइम पनि खान गएको थिएँ होइन मेरो टिकटकमा त्यो भिडियो छ तर यो पालि चाहिँ हामी ओटमिल चाउने ओटमिललाई नै लग्छौँ होइन अनि हामी के छ भनेर यहाँ ट्राई गर्छौँ चाइवाला पछि अब हामी आएका छौँ इन्डियन ग्रोसरी सपमा यो चाहिँ हाला मिरोस्का भन्दा 3-4 मिनट मात्रै हिँड्नुपर्छ होइन तर अपोजिट साइडमा छ एकदमै सानो तर सामानहरू प्रायः सबै पाउँछ होइन हामी चाहिँ यहाँ त्यो भुजाहरू अनि वाइवाई चौचौहरू लिन आउँछौँ चटपटेहरू खान पानीपुरीहरू खानको लागि सो अब तपाईँहरूलाई हामी देखाउँछौँ त्यहाँभित्रको अलिकति दृश्य
guys, tapailai yo video kasto lagyo hai yo mero vlog after a long time. Please don't forget to like, comment and subscribe. Yadi tapai mero channel ma naya huncha bhane then please do subscribe hai. Ma ajhai aba yesari nai ma aba ram ramro vlog haru lera aune chu. त्यही हो, अब टाइमहरू म्यानेज गर्नुपर्छ होइन, टाइमहरू भेटाएको हुँदैन, काम जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले हुन्छ नि टाइममै भ्लगहरू निकाल्न सकिरहेको छैन. तर आई प्रमिस द्याट होइन, म चाहिँ अबदेखि हुन्छ नि महिनाको दुईवटा जति चाहिँ भ्लग हाल्छु भन्ने सोचिरहेको छु होइन. सर्ट्सहरू चाहिँ म हालिरहेको हुन्छु, तर भिडियोहरू चाहिँ अब भ्लगहरू चाहिँ म हुन्छ नि महिनाको दुईवटा भयो भने त्योभन्दा नि बढी हुनसक्छ, त्यसरी हाल्दै गर्छु. र प्लिज तपाईँहरूले चाहिँ कमेन्ट चाहिँ गर्नुहोला होइन. सो सी यु इन नेक्स्ट भिडियो गाइज, टिल देन टेक केयर, बाई बाई, गड ब्लेस यू.